नमस्कार हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईँहरूलाई स्वागत छ म बमलाल गिरी नेकपा एमाले भित्रको आन्तरिक विवाद झनपछि झन् चर्किँदै गएको छ पछिल्लो समय माधव कुमार नेपाल र केपी शर्मा ओली दुवै पक्षले एक अर्का विरुद्ध फोर्सहरू गठनलाई तीव्रता दिएका छन् युथ फोर्स पिपुल्स भोलिन्टियर आइटी आर्मी अखिल फोर्स यी पछिल्ला गठन गरिएका फोर्स हुन् अथवा बिउताइएका फोर्स हुन् एकले अर्कोलाई देखाउनका लागि हो अथवा यी फोर्स गठनहरूको उद्देश्य के हुनसक्छ यी फोर्स गठनले पार्ने प्रभाव के हुनसक्छ यिनै विषयमा केन्द्रित हुनेछौँ र नेकपा एमाले भित्रको विवादका विषयमा पनि केन्द्रित भएर आज कुराकानी गर्नेछौँ आजको हाम्रा अतिथि हुनुहुन्छ चिनका लागि नेपालका पूर्व राजदूत एवं नेकपा एमालेका नेता टङ्क कार्की आउनुहोस् उहाँसँग सम्वाद सुरु गर स्वागत छ धन्यवाद आराम हुन्छ आराम हो स्वास्थ्य ठिक छ ठिकै छ यो कोरोनाले गर्दाखेरि एक किसिमको घरभित्र नजरबन्द जस्तो भएर बसिएको छ त्यति बाहिर मुभमेन्ट त्यसले मुम्बई छ पछिल्लो समय अब सुरुवात फोर्सबाटै गरौँ माधव नेपाल र केपी शर्मा ओलीको बिचमा चाहिँ यी फोर्सहरू गठन एकदम तीव्र भइरहेका छन् यसको उद्देश्य चाहिँ के हुनसक्छ एक्लै अर्कोलाई देखाउन अथवा त भन्दा म कम के केहीमा पनि कम छैन तेह्र फोर्स छ भने मेरो पनि फोर्स छ भन्नको लागि मात्र हो अथवा यसको राजनीतिक सैद्धान्तिक आधारहरू छन् कि यसले पार्ने परिणाम के हुनसक्छ यिन प्रश्नहरू उठेका छन् अहिले एउटा त के छ भन्नुहुन्छ भने हाम्रो मुभमेन्टभित्र खास गरेर छ्यालिस सालको परिवर्तन पछाडि हामी राजनैतिक यो सत्ता राजनीतिमा पनि प्रवेश गऱ्यौँ संसदीय निर्वाचनमा गयौँ प्रमुख प्रतिपक्ष उबेलै बन्यौँ होइन त्यस पछाडि होइन कहिलेकाहीँ अल्टरनेटिभ गरेर होइन तलबितल भयो होला तर हामी काहीँ न काहीँ सत्ता प्रत्यक्ष सत्ताको प्रत्यक्ष पाठ पनि बनेर गयौँ यो क्रममा के भइदियो भन्नुहुन्छ भने हाम्रा प्राथमिकताहरू बदलिए हिजो छ्यालिस साल अगाडि मुभमेन्टका मिशन का सामाजिक मिसन चाहिँ हाम्रो मुख्य प्राथमिकताका विषय थिए होइन हाम्रो सामाजिक विभाजनका दोषहरूलाई करेक्सन गर्ने धनी र गरिबको बिचको यो खाडललाई पुर्ने प्रजातन्त्रलाई विस्तार गर्ने होइन स्थापना गर्ने र विस्तार गर्ने राष्ट्रको अस्मिता स्वतन्त्रतालाई जगेर्ना गर्ने यी मोटा मुद्दाहरूभित्र हामी त्यतिखेर आन्दोलित थियौँ त्यसको निम्ति पार्टी बनेको थियो तर छ्यालिस सालको परिवर्तन पछाडि के भइदियो यी मूल मुद्दाहरू यी जुन रणनैतिक प्रकृतिका मुद्दाहरू थिए ती मुद्दाहरू चाहिँ गौँड बने र प्रमुख मुद्दाहरू चाहिँ के भइदियो भन्दाखेरि सत्तादेखि सत्तासम्मको होइन निर्वाचनदेखि निर्वाचनसम्मको सत्तासम्मको हाम्रा मुद्दाहरू प्रमुख बन्न थाले र आइडल यो विचारधारात्मक राजनैतिक प्रश्नहरू गहण हुन थालिसपछि त्यो सत्तालाई टेको पूर्ण दिने विषयहरू के भयो त अविचार भएन प्रधान भएन भावुबल चाहिँ अलिक प्रधान हुन थाले यही बिचमा माओवादी जनयुद्ध सुरु भएपछि त्यो पनि एक किसिमको बल प्रयोग नै थियो बल प्रयोग चाहिँ मुख्य हतियार भयो राजनीतिमा सायद अहिले यो समस्याको जडका हो विचारमा छ भन्ने कुरोबाट होइन बुझ्न नसकेर बलबाट चाहिँ आफ्नो सत्य स्थापित गर्न सकिन्छ शकी कि भन्ने त्यो सस्तो बाटो सरल बाटो साथीहरू लगाएका नै हुनुहुन्छ विचार कमजोर भएर अथवा धरातल नभएर त्यस्तो भयो कि अथवा होइन उनीहरू त्यो विचारमा मिहिनेत गर्न नै चाहेन नेतृत्वले त्यतातिर उसलाई त्यो फुर्सद पनि भएन अब भनौँ न अहिले तपाईँको मुख्य नेतृत्व भन्नु एउटा राम्रो किताब दस पेजको एउटा राम्रो आर्टिकल यो नेतृत्व पढेको होला आई हेभ डाउट मलाई शङ्का छ कुनै एउटा किताब कुनै एउटा नयाँ किताब पुरानै होइन यिनीहरूले आफैले भनिरहेको त्यो मार्क्सवाद लिइनुवादका सैद्धान्तिक वैचारिक प्रस्तावनाप्रतिको कमिटमेन्टलाई होइन त्यो त्यो केन्द्र रहेर पढ्ने त गोली मार्नुहोस् इभन रिसेन्टली आज ग्लोबल कन्टेक्समा जे परिवर्तन आइरहेछन् आफ्नै मुलुकभित्र जे परिवर्तन भइरहेको छ त्यसलाई यसो होइन बन्द कोठामा एक्लै बसेर यो नेतृत्व गम्छ होला के भन्ने कुरा नै मलाई शङ्का छ भनेको कहिलेकाहीँ ती कुराहरू उठ्यो भने पनि धरातली यथार्थभन्दा बाहिरका कुराहरू लिएर कुरा उठ्ने गर्छन् नेताहरूले अध्ययन छैन भन्ने कुरा भयो आफै पहिलो कुरो त अध्ययन गर्दैन अनि छलफल पनि सामेल हुँदैन त्यो छलफल पनि गर्दैन छलफल पनि त्यो कस्तो एउटा कोटरीभित्र बसिदियो भने त्यो स्मइनहरूको कोटरीभित्र बस्यो होइन छलफल ज्ञानको मन्दिरमा त तपाईँका आग्रा पूर्वाग्राका जुत्ता फुकालेर त्यहाँनिर प्रवेश गर्नुपऱ्यो नि त्यहाँ त त्यो ढङ्गले होइन गिभेन्टेक गर्न सक्नु पऱ्यो नि तपाईँको कुरो सुन्नु पऱ्यो होइन अनि आफ्नो कुरो पनि राख्न सक्नु पऱ्यो अब यो दुइटै कुरो न ऊ पढ्यो न आफ्नो धरातेले यथार्थको विश्लेषण गर्यो समीक्षा गर्यो भने घिसेपिटेमा आप... घिसेपिटेमा चल्यो र अब तपाईँ देख्नुहुन्छ संरचनाहरू अहिले भनौँ न तपाईँको संरचनाहरू कस्ता भयो भने देख्ने भारी भर्कम अन्दर सय खोकला जस्ता संरचनाहरू दुई सय तिन सय चार सय पाँच सय हाम्रा कमिटीहरू यस्ता भन इभन जिल्ला कमिटी एउटा जिल्लाको कमिटी दुई अढाई सयको भन्दा त सानो होइन सायद सानो कमिटी छ जस्तो लाग्दैन मलाई त्यो चाहिँ बाघवन्डाले नै गर्ने निर्णय चाहिँ कहाँ भने एकजना दुईजनाले गर्ने कमिसे भने भीम गाभर अब तपाईँले छ्यालिस सालपछिको राजनीतिको कुरा गर्दै गर्दा अब हामी खास गरी पछिल्लो राजनीतिक अथवा आजका दिनसम्म आएर पेचिलो भनेको नेकपा एमाले भित्रकै राजनीतिको बारेमा अलिक बढी फोकस छौँ भनेको यो अहिले जुन विवाद सतहमा देखिएको छ त्यो विचारको लडाइँभन्दा पनि बहुबललाई ध्यान दिँदाखेरि चाहिँ यो स्थिति आइपुग्यो होइन विचार बि, नो डाउट यो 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 अहिले जुन नेकपा एमाले भित्र रहिरहेको जुन भनौँ न विवाद छ त्यो विवादको अन्तर्यमा यदि भित्र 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 जानु हो भन्दाखेरि त्यो विचार नै हो होइन आफ्नो त्यो सामाजिक मिसनसँग त्यो त्यो भनौँ न काहीँ कतै सम्बन्धै न नभएको त्यो प्रणालीभित्र साथीहरू त्यो त्यो डिरेक्सनभित्र गए होइन तातो सुप मात्रै खाने बाटोतिर लागे साथीहरू होइन त्यसलाई कसरी हामीलाई त अहिले नै छ यो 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 विचारको कुरा गर्दाखेरि त एकाउन्न पछिकै नेकपा एमालेमा जानु ठिक हुन्छ होला अब मदन भण्डारीको हत्या अथवा मृत्युपछि नै संस्थापन को हुने संस्थापन पक्षमा खास गरी दुई अहिलेका दुई पक्षको होडबाजीकै कारण पनि यो स्थिति आइसक्यो भन्ने तपाईलाई विश्वास लाग्छ हैन हैन त्यो मदन भण्डारीको अवसान पछाडि विचारलाई हैन त्यो त्यो प्रवर्धन गर्ने कुरा विचारलाई होइन अगाडि बढाउने कुरामा ठुलो एउटा ग्याप रह्यो मदन भण्डारी पछाडिको नेतृत्वले के गर्यो भने मदन भण्डारीको जुन विचार हो जनताको बहुदलीय जनवाद हो त्यसको भाष्य नै यसले परिवर्तन गर्नु त्यसले जम्मा जम्मै त्यो मदन भण्डारीको त्यो भाष्यलाई के गरिदियो भन्दाखेरि मदन भण्डारीकै केही शब्दहरूलाई सापटि लिएर यसलाई नव उदारवादी व्याख्या गरिदियो होइन जनताको बौद्धले जनवादलाई नव उदारवादी नौ उदार नौ उदारवादी उदार प्रजातन्त्रको रूपमा चाहिँ यसले व्याख्या गर्यो जम्मा जब यसले त्यो चौधवटा विशेषता जुन व्याख्या गर्यो त्यो चौधवटा विशेषता भने त मूल रूपमा त्यसभित्र रहेका भनेको नौ उदारवादी होइन प्रजातन्त्रभन्दा भिन्न कुरोकानीहरू छन् जुन कुरोलाई चाहिँ मदन भण्डारीले के भनेको थिएँ यसका के रूप पक्षका विशेषता हुन् भनेर भनेको त्यसको सार कुरो त राज्यको चरित्र होला अर्थतन्त्रको चरित्र होला संस्कृतिको निर्माण होला जो मदर भण्डारले पर्याप्त व्याख्या गरेका पनि छन् तर त्यसलाई यिनीहरूले दबाए अनि जम्मा जम्मै के कुरो ल्यायो भने उही आवधिक निर्वाचन बहुमतको सरकार अल्पमतको बहुमत विपक्ष यी यस्ता खुद्रा मसिना त्यो पुँजीवादी प्रजातन्त्रका या नव उदारवादी प्रजातन्त्रका भाष्यहरूलाई प्राथमिकता विचारमा त्यहाँबाट डिरेल भयो अनि चरित्रमा के भइदियो भन्दाखेरि त्यो सोसल यसको कमिटमेन्ट सोसल यसको जुन आधार हो नि सामाजिक जुन त्यो सामाजिक आधारबाट यो पन्च्यो एट द टप न्यु क्लास भयो अनि एट द बेस्ट चाहिँ के गरिदियो भने यसले होइन हाम्रो हामी अब हामी कम्युनिस्टहरू मार्क्सवादीहरू निम्न पुँजीवादी भनेर भन्छ त्यो निम्न पुँजीवादीहरूको नि सामाजिक उत्तरदायित्व वहन नगर्ने जुन तब्का छ त्यो तबकाको चाहिँ नेतृत्व गर्न पुगेको त्यो अब वरिपरि चरित्रको कुरा गर्दाखेरि कम्युनिस्ट सिद्धान्त र जनवादी व्यवहार चाहिँ कतिको देखिन्छ ग्यापै ग्याप ठुलो ग्याप छ ठुलो ग्याप छ सिद्धान्त र व्यवहारमा होइन जीवन र आदर्शको यति ठुलो ग्याप भयो कि त्यो अब मान्छेलाई यो दुइटा कुरो काहीँ आदर्शको त कुरो छोडिदिहाल्नु भाइ यो चल्दैन राजनीतिमा भन्न त खुलिया भन्न थालिसकेको छ नि त साथीहरू किनकि यो टक्रा चाहिँ के केको लागि हो त अब यो होइन जम्मा जम्मी अब हामी कहाँ हाम्रो मुलुकको यथार्थ के हो भने हाम्रो मुलुकको सबभन्दा ठुलो द लार्जेस्ट इन्डस्ट्री भनेको इट इज द स्टेट त्यो इस त्यो इन्डस्ट्री जुन इन्डस्ट्रीमा चाहिँ बिना लगानी एक कौडी लगानी नगरिकन तपाईँ सिइओ बन्न पाउनुहुन्छ हिजो त कमसेकम इति तपाईँको हिजोको इतिहासलाई तपाईँ फर्किनुभयो भने तपाईँको इतिहास चाहिँ तपाईँको लगानी थियो अब त्यो इतिहास पनि चाहिएन अहिले इतिहास होइन तपाईँको मोहनचन्द्र चाहिँदैन नि अब चाहिन्छ अहिले त नयाँ नयाँ मान्छे के के आज त आज त्यो इतिहासको लगानी पनि चाहिएन पैसा त तपाईँ अरू लगानी त होइन फाइनेन्सियल लगानी त गोली मार्नुहोस् होइन त्यो कहाँबाट कसले कसले उसले अर्कैले गरिदिने खालको मान्छेहरू भइसक्यो अब जस्तो अहिले अब खास गरी केपी शर्मा ओली माधव कुमार नेपाल र झलनाथ खनाल खनालबिचको टक्राव पछि नै अथवा भनौँ आठौँ महाधिवेशनपछि चाहिँ अलिक बढी सफामा आएको देखिन्छ आठौँ महाधिवेशनमा माधव कुमार नेपालले झलनाथ खनाललाई समर्थन गर्नुभयो र उहाँ अध्यक्ष हुनुभयो नौ महाधिवेशनमा त माधव कुमार नेपाल आफै प्रतिस्पर्धामा उत्रिनु भयो जिनु हार्नुभयो त्यसपछि अहिले आइपुग्दाखेरि त्रिपक्षीय भिडन्त माधव नेपाल र झलनाथ एकातिर भए पनि अहिले ओली एक लाइन एकातिर माधव नेपाल र झलनाथ एक एकातिर हुनुको पछाडिको अलिक गहिरो राजनीति चाहिँ तपाईँ के देख्नुहुन्छ गहिरो राजनीति के भयो भन्दाखेरि यहाँ होइन तपाईँको यो यो भित्रको अन्तर्यमा चाहिँ पहिलो त मैले अघि भने यो ठुलो टपरी केही सानो दुनाको झगडा त छँदैछ होइन यसको व्यावहारिक पक्षमा सत्तामा कसको एक्सेस हुने कसको वर्चस्व हुने होइन मेरो मान मानमनी त भएन होइन या म त्यहाँ पुग्नु पर्थ्यो या त यहाँ आउने होइन भन्ने यो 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 त प्रवृत्ति छँदैछ सँगसँगै के पनि छ भने नजानिँदो ढङ्गले यहाँभित्र पार्टीभित्र आइरहेको यो वैचारिक जुन डिरेल छ नि होइन विचलन जुन छ विचार वैचारिक रूपमा नै एक किसिमको विचलन र अब सामाजिक मिसन भनेको हिजोको किनभनेदेखि त्यो वैचारिक कमिटमेन्ट भनेको सामाजिक कमिटमेन्ट भनेको अब गौण कुरो मुख्य कुरो सत्तामा होइन को बस्ने र को नबस्ने भन्ने प्रश्न हो भन्ने चाहिँ यो ढङ्गले किनभनेदेखि पार्टीभित्र त्यो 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 विचार प्रणाली चाहिँ हाबी हुन थाल्यो अब त्यसको प्रतिवाद तल ऱ्याङ्क एन्ड फाइलबाट पनि हुन थाल्यो त्यो ऱ्याङ्क एन्ड फाइलबाट भइरहेको असन्तुष्टि या विरोध छ त्यो विरोधलाई नेतृत्वले पनि अब रिफ्लेक्ट गर्न थाल्यो आजको झगडा यो हेर्दाखेरि त अब नेतृत्वकै सत्ताकै लडाइँ हो यो मूलत विचारमा आएको डिरेलले उत्पन्न गरेको सत्ताको लडाइँ गयो कम्युनिस्टमा त विचार त ठुलो कुरा हो त अब नेपालकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको निम्ति हो तर नाम मात्रै राखेपछि के हुन्छ तपाईँ त्यहाँभित्र कम्युनिस्ट मुभमेन्टभित्रै गोरबा चोप र एलसिनहरू सिपिएसयुबाटै होइन सोभियत कम्युनिस्ट पार्टीबाटै डेभलप भएका होइनन् नि त भनेपछि त हामी यो भन्न सक्छौँ अब पार्टी नाम कम्युनिस्ट भयो सिद्धान्त विभाग यो मुभमेन्ट पर्याप्त कम्युनिस्टहरू छन् अहिले पनि छन् होइन त्यसको प्राण भनेको वास्तवमा अहिले पनि त्यो आस्था विश्वासले टिकाएको यो केही नेता तपाईँले भनिएका यी केही नेता जो नाम टिपाइरहनुहोस् तिनीहरूको कारणले मात्रै भनेको होइन जस्तो कि केही नेताहरू भन्छन् भन्ने पनि गरिहाल्छन् खुलिया मैले तपाईँकै होइन यस्तै मिडियामा म यो सब मैले गरेको मैले गरेको मैले गरेको म नभगयो के हुन्थ्यो म नभएकोयो के हुन्थ्यो भन्ने नेताहरूका मैले बाणी सुनेको छु तर द्याट इज नट द थिङ जनयुद्ध जनयुद्ध प्रचण्डले मात्रै गरेको हो र प्रचण्डको करामत हो र बाबुरामको करामत हो र अँ देव उनीहरूले नेतृत्व लियो हो र तर त्यो त एउटा विशाल लाखौँ मानिसहरूको केन्द्रि होइन हजारौँ मानिसहरूको केन्द्रले त्यसै गरेर एमाले थोरै क्या ओली माधव नेपाल प्रचण्ड ए माधव नेपाल ओली झलना उनीहरूले मात्रै बनाएको हो र त्यसो हजारौँ हजार कार्यकर्ताहरूको रगत पसिनाको परिणाम हो त त्यसो भए त खास गरी त अब भन्दा बित्तिकै त नेतृत्वकै नेतृत्वकै कुरा आयो नेतृत्वमा त्यो कम्युनिस्ट आचरण व्यवहार छैन भने चाहिँ त्यो पार्टीभित्रका सच्चा कम्युनिस्टहरूले मेरो नेतृत्व यो हो मेरो कम्युनिस्ट पार्टी हो भनेर गर्व गर्ने ठाउँ त भएन नि त होइन यसो नि अहिले नै पनि यो जुन विवाद देखिन त्यो विवाद यदि होइन वैयतिक रूपमा नेता विशेषलाई मात्र के यो उहिले धुजा धुजा भइसक्यो किन आजसम्म पनि यो विभाजन भइरहेछ किनभने यो भित्र त्यो शक्ति छ होइन जो त्यो आफ्ना सामाजिक मिसनमा प्रतिबद्ध भएका मानिसहरू तिनीहरू यसलाई ट्र्याकमा ल्याउनको निम्ति त्यो भित्रभित्रै उनीहरूको त्यो प्रयत्न त्यो इफोर्सले पनि यो भत्किहालेको छैन यदि यो हुँदैन जोड्न ने ने नेताहरूको मात्रै इच्छामा हुन्थ्यो भने यो उहिले धुजा धुजा भइसक्यो भत्किन पो सकेन अब जोड्न चाहिँ सक्छ सक्दैन मलाई लाग्दैन कि आज होइन नेता विशेषका आग्रहभित्र मात्रै यो होइन कागजको टुक्रा च्याते चाहिँ च्यातिन्छ जस्तो मलाई लाग्दैन परिणाम के हो त अब परिणाम हो अब केही अहिले चाहिँ एउटा के भइरहेछ भन्दाखेरि यो इतिहासमा भएको गल्ती आफै मुभमेन्ट पनि भित्रभित्रै रियलाइजेसन पनि गर्दैछ अन्तर प्रभावमा र त्यो दबाव चाहिँ नेतृत्व तहमा पनि पुग्दैछ जस्तो भनौँ न दस बुझे नै जुन एग्रिमेन्ट भएछ त्यो दस बुझे एग्रिमेन्ट ओलीको इच्छा या माधवको इच्छाबाट मात्रै भएको छ र यो मुभमेन्टभित्रको त्यो, त्यो, त्यो आग त्यो शक्ति त्यो प्रेसर भनेको त्यसको लागि त अब जुन कम्युनिस्ट आचरण भएका नेताहरू पनि कम्युनिस्ट पार्टीभित्र छन् अहिलेका मुख्य नेतृत्वभित्र भन्नुभयो त्यो आचरण भएका ती कम्युनिस्ट पार्टीहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छन् भन्ने चाहिँ तपाईँलाई लाग्छ नट नट त्यो ढिलो चाँडो उनीहरू होइन त्यो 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 समाज जुन रियलाइज गर्दैछ नि आज तल ग्रामीण तहदेखि नै जुन किसिमको प्रेसर छ विभाजन गरौँ भन्ने चाहे ओली पक्षमा होस् चाहे माधव विभाजन गरौँ भन्ने कुरो कारणले ल एकदम ठिक छ कामरेड भनेर ताली पिट्ने मान्छेहरू कति छन् यिनीहरूको बस्छ त्यो त फेरि विभाजनको परिणाम त हामीले पटक पटक हरेक दलमा देखिरहेका छौँ होइन त्यो त ए भए चौन्न सालकै विभाजनले देखेको छ होइन इभन माओवादीकै डिभिजनले देखेको छ काङ्ग्रेसको डिभिजनले त्यो डिभिजनको दुष्परिणाम के हुन्छ भने होइन हाम्रो सिङ्गो राष्ट्र सिङ्गै जनता अवेर छन् सचेत छन् जानकार छन् जस्तो लाग्छ यस्तो आत्मघाती काममा एउटा जिना जो, जो कार्यकर्ता छ भेस्टेड इन्ट्रेस्ट छैन कसैको उलामालामा ऊ लागेको छैन कसैको उर्दीमा कसैको उक्साटमा ऊ छैन भने यो काममा एकदम ठिक गर्नुभएको कारण अब हामी विभाजन भइहाल्नुपर्छ भन्ने खालको अभिमत कहीँबाट छ जस्तो मलाई लाग्छ तर कतिपयले तिनीहरूलाई चाहिँ हनुमान भनेर टिप्पणी गर्ने गर्छन् एकदम निकटकाहरूको भा भेस्टेड इन्ट्रेस्ट पनि त्यो हो कि अथवा उनीहरूले केही स्वार्थ होइन छिटो कुरो खानेवालाहरूको उक्साटमा लाग्नेवालाहरूको कुरोकानी बेग्लै होला होइन जो होइन राजनीतिको बृहत्तर आयामबाट उसले हेरेको छैन रणनीतिक आयामबाट हेरेको छैन ठुला हाम्रो जस्तो मुलुकको होइन हाम्रो जस्तो कमजोर कफल्लो भर्खरै भर्खरै प्रजातन्त्रमा बामे सर्दै गरेको प्रजातान्त्रिक अभ्यासमा होइन राजनैतिक प्रणालीलाई भर्खर भर्खरै मात्रै होइन परिभाषित गरेर त्यसलाई स्टेबलाइज गर्न लागिरहेको मुलुकमा मेजर पार्टीहरू मुख्य पार्टीहरूमा आउने बिखरा उनीहरूको विभाजन उनीहरूभित्रको विवाद राष्ट्रको हेल्थको निम्ति राष्ट्रको स्वास्थ्यको निम्ति राम्रो हुँदैन भन्ने कुरोकानीहरू हामी अरू मुलुकमै जानु पर्दैन हाम्रै हिजो अस्तिका धेरै पर पनि म ला चाहन्न हिजो अस्ति होइन चौन्न सालको एमालेको विभाजन तपाईँको किनभनेदेखि होइन उनासाठी सालमा आएर काङ्ग्रेसको विभाजन होइन त्यस पछाडि त माओवादीको विभाजन यति नै हेर्दाखेरि काफी छ तर कुरोकानी के हो भने स्वार्थको लेनादेना माथि एट द टप होइन माथि शीर्ष स्थानमा रहेका मानिसहरूको स्वार्थको लेनादेना मात्रै हुनु हुँदैन त्यसलाई आज एकपल्ट फेरि हामीले इस्टाब्लिस गरेको राजनैतिक प्रणाली र रा हामीले विश्वास गरेको होइन सिद्धान्त सामाजिक मिसनसँग सङ्गति राख्ने खालका हाम्रा संरचनाहरू हाम्रा संस्थाहरू हाम्रो के अरे संस्कृति विकास गर्नु चाहिँ आज जरुरी छ यदि त्यसो नगर्ने हो भने अहिले नै जुन परिपाटीमा जुन ढाँचामा यथास्थितिमा पार्टी चलिरहेका छन् त्यसले मुलुकलाई कुनै त्राण देला जस्तो लाग्दैन कहाँसम्म भनेदेखि आज अब के भनिँदैछ भने राज्यले एलोकेटेड गरेको होइन बाँडेको जुन बजेट छ बजेटको ट्वेन्टी फाइभ पर्सेन्ट पनि नेट इन्भेस्टमेन्ट तल हुँदैन भनेर यत्रो रिसोर्स चाहिँ आज लिकेज भएर गइरहेछ त्यसलाई मात्रै रोकिदिने सरकार हुन्थ्यो भने त्यो नेतृत्व हुन्थ्यो भने अब यो कम्युनिस्ट पार्टीमा अलिकति एकदम चर्चित शब्द छ हजुर जो विगतदेखि नै स्थापित भइसकेको छ अनेक नेता विभिन्न नेतामाथि कम्युनिस्ट पार्टीका नेताहरूमाथि लाग्ने आक्षेप गद्दार के हो यसको अर्थ कम्युनिस्ट पार्टीमा यसको अलिक बढी महत्त्व राख्छ यो चाहिँ गद्दार भन्ने चाहिँ नेपाली कम्युनिस्ट मुभमेन्टमा कहाँबाट आयो भने लेलिनको एउटा किताब छ काल्स काउस्कीलाई काल्स काउस्कीको चरित्रको बारेमा विश्लेषण गर्दै लेलिनले गद्दार काउस्की भन्ने एउटा किताब लेखे त्यो फर्स्ट वर्ल्ड वरमा जुन साम्राज्यवादी युद्ध चलिरहेको थियो त्यो युद्धको पक्षपोषण गर्ने ढङ्गले काल्स काओस् जब होइन त्यो त्यो दिशा ग्रहण गरे लेलिनले ले उनलाई के भने भन्दाखेरि यो चाहिँ गद्दारी हो मुभमेन्टप्रति होइन त्यो साम्राज्यवादी युद्धको होइन नेसनलाई एट द टप राखेर रा। क्लासलाई होइन कि नेसनलाई टप राखेर होइन नेसनको नाममा होइन त्यहाँको शासकवर्गका होइन साम्राज्यवादी ओरिएन्टेसन लिएको शासकवर्गका नीतिहरूलाई सम, समर्थन गर्ने ढङ्गले काचकाउसके जुन बाटो ग्रहण गरे त्यो बाटो चाहिँ गद्दारीको बाटो हो भनेर उनले त्यो किताब काउसको बाटो थियो त्यो चाहिँ अलिकति फर्स्ट वर्ल्ड वारको क्रममा उनको दिशालाई होइन लिएर क्यादेखि लेलिङको त्यो व्याख्या हो त्यो किताब बाहिर आयो ठ्याक्क त्यो किताबको चाहिँ गद्दार काउस्कीको नाममा त्यहाँ के गरियो भने काउस्कीको ठाउँमा चाहिँ पुष्पलाल जोडियो सुरुमा आएको हाम्रो मुभमेन्टमा यो भनेको यति हो पछि जसले त्यो गद्दार पुष्पलाल भनेर लेखे आजै उनी कान समातेर बाबा मैले गल्ती गरिछु भनेर भनिरहेछ पनि होइन मन <imitra> विक्रमजीको तपाईँको अहिले नै पनि तपाईँले के भन्दाखेरि सोधिराख्नु हामीले त्यो चाहिँ गल्ती गरिन्छौँ भन्न छ अब नेपाली इतिहासमा त्यसले के गरिदियो भने इतिहासमा हाम्रो जस्तो न्यून चेतना भएको मुलुक न्यून सैद्धान्तिक वैचारिक चेतना भएको मुलुकमा त्यो चाहिँ एउटा थेगो भनिदियो जसले जसलाई पनि गद्दार भन्दा हुने कसलाई बाँकी राखेन अब अहिले इभन भनौँ न अहिले भर्खरै मात्रै पनि अलिक अगाडि मात्रै पनि हाम्रो ओलीजी माधवजीलाई गद्दार भन्दै हुनुहुन्थ्यो हा एकदम उर्ली उर्ली गद्दार भनेर त्यो आरोप ए बाबा इतिहासलाई अब... यो भने त पहिलो कुरो त पार्टीभित्र एउटा प्रणाली हुनु पऱ्यो नि तपाईँले कसैलाई गद्दार हुनुहुन् हुन्छ भने तपाईँको वैयतिक आरोप होइन नि त साङ्गठनिक रूपमा संस्थागत रूपले मिटिङ बैठक गरेर विथ प्रमाण यत्य यसएस कारणले गद्दार भन्ने तपाईँ पहिले निर्कुल गर्नुपर्ने अब के गर्न थाले साथीहरू हुँ यहाँ बारदालीमा उभियो फलानालाई गद्दार भनिदिइहाल्यो अब पुष्पलाललाई मोहन विक्रमले गद्दार भन्नुभयो पछि मदन भण्डारीलाई नै अब गद्दार भनियो सिपी मैनालीलाई गद्दार भनियो आरके के मैनालीलाई गद्दार भनियो बादलले प्रचण्डलाई गद्दार भन्नुभयो माधव कुमार नेपाललाई केपी शर्मा ओलीले गद्दार भन्नुभयो यी गद्दारका श्रृङ्खलाहरू यो बुझेर हामी अथवा सङ्गठनात्मक हिसाबले त्यो गद्दारी गरेको हो कि होइन भन्दा पनि बोलीचालीकै भाषामा गद्दार भन्न थालियो होइन त गम्भीर कुरा होइन होइन कम्युनिस्ट पार्टीमा त त्यो यति सस्तो बनाए यति सस्तो बनाए नि होइन त्यसले के पनि के पनि अहिले एक्सपोज गर्छ भनेदेखि नेताहरूको सैद्धान्तिक वैचारिक स्तर चाहिँ कति निम्न रहेछ कहाँ उभिएका छन् सैद्धान्तिक जो यिनीहरू आफूलाई सैद्धान्तिक वैचारिक भनेर भन् जो भन्छन् वास्तवमा उनीहरू हुन्छ के कति चाहिँ रहेछ त त्यो सैद्धान्तिक वैचारिक धरातलमा हेर्दाखेरि त्यो उनीहरूको होइन मापन पनि हो जस्तो लाग्छ क्या दे आर नट सिरियस उनीहरू गम्भीर छैन सैद्धान्तिक वैचारिक प्रश्नमा यति हल्का भए यी साथीहरू कि होइन उनीहरूको बाढी नै सिद्धान्त भइदियो होइन अब हामीले पछिल्लो समय चाहिँ अब एमालेको विवादभित्र रहेर रहे यी कुराहरू गर्दै जाँदा यी कुराहरू त समग्र नेपालका कम्युनिस्ट पार्टीका नेतृत्वकर्ताहरूले बुझ्नुपर्ने कुराहरू होइन त्यो चरित्र चाहिँ कम्युनिस्ट चरित्र कसैले पनि देखाउन सक्नु भएन उही होइन देखाउने र चपाउने भन्छौँ नि होइन यो अलग अलग होइन देखाउने दाँत र चपाउने दाँत चाहिँ अलग अलग हुन्छन् भन्ने हाम्रो नेतृत्व बढी यतातिर चाहिँ सेन्सिटिभ भइदियो ऊ सिरियस भएन होइन बाणी र व्यवहारमा सङ्गति राख्न छोड्यो सायद हामी एउटा इतिहासको एउटा अर्को एउटा ट्रान्जिसनल कालखण्डमा हामी प्रवेश गर्दैछौँ यो चाहिँ हाम्रो नेतृत्व कस्तो पनि आइदियो भन्नुहुन्छ भने के पनि भइदियो भने एक त यो हाम्रो सामन्ती विरासत छँदैछ होइन चा राजा महाराजाहरूको होइन उनीहरू त संविधान कानुनभन्दा माथि उनीहरूको बोली नै संविधान हुन्थ्यो हु, कानुन हुन्थ्यो हु। त्यो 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 विरासतले पनि त्यसको सांस्कृतिक प्रभाव पनि हाम्रो नेतृत्वमा होला धङदङ्गी त्यहाँ होला अर्को कुरो कहाँनिर के हो भने खास गरेर हामी कम्युनिस्ट मुभमेन्टमा चाहिँ त्यो आफ्नो यो यो कमजोरीलाई लुकाउनको निम्ति उसले स्टालिनलाई सिरानी हाल्यो क्या स्टालिनले जस्तो पार्टी बनाए जुन ढङ्गले होइन तपाईँको करिब करिब होइन स्टालिनको पार्टी भने त एउटा व्यक्तिको होइन त्यो त्यो इच्छामा चलेको यद्यपि त्यसलाई सेकेन्ड वर्ल्ड वारका परिस्थितिले दोस्रो विश्वयुद्धको त्यो परिस्थितिले पनि त्यसलाई अलिकति होइन सहयोग पुऱ्यो होला त्यसलाई अलिक बोहोर डेमोक्रेटी छलफल गर्ने बहस गर्ने त्यस्तो परिपाटी थिएन यद्यपि गर्न सकिन्थ्यो त्यो परिपाटीमा तर त्यो त्यो परिस्थितिलाई आफ्नो पक्षमा हाल्दै उनले आफैभित्रका लिलिनसँगै रहेका होइन लेलिनका सहकर्मीहरू समेतको कैयौँको दुई तिनजना मान्छेदेखि बाहेक त लेलिनका सबै सहकर्मीहरू टाउको छिनारै सकेका थिए स्टालिनले त्यही मोडल चाहिँ हाम्रा साथीहरूले के भन्दा केही सिकाउ गर्न थाले अब त कमिटी समिटी मिटिङ बैठक केही चाहिएन भने उर्दिदिएपछि भइहाल्यो होइन बाह्रलीमा उभियो अनि झट्ट एउटा होइन उद्घोषण गरिदिइहाल्यो अब नेकपा के आधारमा एक भएको थियो एमाले र माओवादी मिलेर नेकपा अब पछिल्लो समय अदालतले विघटन गरिदियो भने पनि त्यसको आधारहरू त नेताहरूले नै आफै बनाइसकेका थिए के लाग्छ यसबारे अब एउटा त के भने हामी कम्युनिस्ट मुभमेन्ट यो जुन विभाजित मुभमेन्ट थियो नि त्यो मुभमेन्ट चाहिँ स्वयं कम्युनिस्ट मुभमेन्टको निम्ति मुलुकको निम्ति पनि राम्रो होइन आखिर एउटै सैद्धान्तिक वैचारिक धारामा उभिएका शक्तिहरू केही विमति छ भने त विमती त लजिकल्ली त्यो होइन प्रज्ञाको विचारको एउटा मन्दिरमा पूर्वाग्रहका जुत्ता फुकालेर होइन छलफल गर्दा भयो नि त बस गर्दा भयो नि त के चाहिँ कहाँ चाहिँ मुद्दा एक्काइसौँ शब्दमा त्यो बहुदलीय जनवाद कि एक्काइसौँ शताब्दीको जन के हो त त्यो भित्रको अन्तर्वस्तुमा छलफल गर्दाखेरि त एउटा टुङ्गोमा नआउने कुरो थिएन नि mm. आखिरी दुइटै जनताको बहुदलीय जनवादलाई काहीँ त्यो कमा फुलिष्ट पनि छोड्न नचाहने साथीहरू पनि जनताको जनवाद भनेर त सहमत भए mm. होइन यतापट्टि एक्काइसौँ शताब्दीको जनवाद मान्ने साथीहरू पनि जनताको जनवादमा त सहमतवादी भन्नाले त्यसको अन्तर्वस्तुमा चाहिँ यो डेमोक्रेटिक प्र्याक्टिस दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनले स्थापित गरेको राजनैतिक प्रणाली संविधानले व्याख्या गरेको त्यो राजनैतिक व्यवस्था त्यसका मूल्यसँग स्वीकार गर्ने कि नगर्ने ती मूल्यलाई स्वीकार गर्ने नगर्ने होइन डेमोक्रेटिक प्र्याक्टिसमा सामेल हुने कि नहुने होइन हतियारै मात्र सब कुछ हो कि होइन यस्ता धेरै कुरोकानीहरू चाहिँ छिनोफानु भएको थियो सहमति तर पछि गएर त्यो विचारमा सहमति भएको कुरोकानीहरू त्यो विचारमा विमति भएर विभाजन त भएन नि कुरो अरू नै काहीँ खुद्रा मसिना कुरोकानीहरू होइन अभ्यन्तरका कुरोकानीहरू उनीहरूका प्र्याक्टिसमा करेक्सन नभएका कुरोकानीहरू या त्यो विचारमा जुन सम्मति भएछ त्यसभित्रको कमिटमेन्टको अभावले हुन्छ कि त्यहाँभित्र डिभिजनहरू भए पावर प्रिभिलेजका कुरोकानीहरू प्रिडोमिनेन्ट भए अनि त्यसले घर गर गर्दै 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 अन्त त के भन्दाखेरि भनौँ न अदालतको निर्णय हुन पुग्यो दुइटैलाई हाइसन्छ त आफ्नो ठाउँमा म आफ्नो ठाउँमा किन झगडा गरेर बस्ने अब त्यहाँभित्र पनि तपाईँको भनौँ न दुइटा आआ्नो ठाउँमा फर्किसक्यो चाहिँ खास गरेर नेकपा एमाले भित्र जब तपाईँ आआ्नो ठाउँमा फर्क भनेर अदालतले आदेश दिइसकेपछि त्यो निर्णय गरिसकेपछि पहिलो कुरो त भए भरका साथीहरू त सँगै बस्नु पऱ्यो नि त्यो छुट्टै अठाइस कतिको बैठक ओलीजीले किन बोला भए भर्का हिजोका करिब आधा जस्तो होइन सोकल माधव झलनाथ गुट भनेर जुन हुन्छ झनै झनै आधा जस्तो शक्ति त्यसलाई बाइपास गरेर आफ्नो पक्षधर शक्तिलाई मात्रै राखेर मिटिङ गर्नुहुन्छ यो अब यो नेकपा अब विभाजनको छुट्टै आफ्नै समस्या होलान् आफ्नै परिणाम होलान् माधव नेपालहरूको भूमिका चाहिँ कस्तो रह्यो यो बिचमा चाहिँ यो बिचमा होइन हिजो भएका जुन विकृतिहरू छन् ती विकृतिहरूलाई करेक्सन गर्नुपर्छ संस्थागत होइन विधानसम्म ढङ्गले संस्थागत ढङ्गले पार्टीलाई सञ्चालन हुकुमसाईमा एकजना व्यक्तिको ए वान मेन सोको रूपमा चाहिँ पार्टीलाई चलाउनु हुँदैन यसलाई करेक्सन गरिनुपर्छ र पार्टीका जो विधि विधान छन् स्थापित मान्य छन् त्यसको आधारमा चलाइनु नेकपा ने, आफ्नो आफ्नो ठिकै होइन मलाई के के समस्याहरू रहेका होला मैले मैले भन्न खोजेको चाहिँ माओवादी र एमाले आफ्नो आफ्नो बाटो लाग्नुमा माधव नेपालको भूमिका कति छ माधव म त्यसलाई अलग्गै ढङ्गले हेर्दिनँ हिजो के नेकपा नेकपाभित्रको विवादमा खास गरेर होइन त्यो संस्थागत ढङ्गले नचल्ने बानी ओलीजीको जुन होइन तौरतरीका विकास भएको थियो त्यो रेसिड गर्नु जरुरी थियो त्यो हदसम्म होइन ओलीजी र नेकपा माओवादीका साथीहरू होइन प्रचण्डजी खेर माधवजी र प्रचण्डजीहरूको जुन होइन त्यो त्यो दुइटैको संयुक्त प्रयासले जुन प्रतिरोध भयो त्यो म अन्यथा ठान्दिनँ द्याट वज नेसेसरी तर के भने त्यो चाहिँ ओलीले निम्तिको परिणाम थियो त्यो उनैले निम्त्याएको परिणाम यदि उनले त्यो मिटिङ ए अब मेजर प्रश्नहरू चाहिँ राज्यका या पार्टीका मूलभूत प्रश्नहरू चाहिँ कमिटीमा ल्याएर मात्रै छलफल गर्ने मात्रै परिपाटी भएको यस्तो दुर्घटना हुने थिएन तर के, के भइदियो भने यो बिचको अवधि चाहिँ होइन त्यो प्र्याक्टिसमा चाहिँ के देख्ने भने एक्लौटी होइन सल्लाह नगरिकन कमिटीमा छलफलै नगरिकन जुन निर्णय गर्ने परिपाटी परिपाटीबाट कतिपय महत्त्वपूर्ण सबै नीतिगुटी विषय भन्दैन महत्त्वपूर्ण विषयहरूमा त कमिटीमा छलफल त गर्यो भने पार्टी हो नि यो दलीय व्यवस्था हो जी को को काम उदे उदे को होनी तर त्यति बेला अब खास गरी ओलीजीको स्वास्थ्य अनि त्योसँग जोडिएको स्वास्थ्य लाभको कामना हुँदै हुँदै यहाँको विवाद हो नि होइन यो लाग्छ त मलाई बाहिर होइन यी बाहिर सतहमा साना कुरो कान् तर मुख्य कुरो कानीके वर्चस्वको लडाइँ हो मूलत होइन त्यो वर्चस्वलाई एब सहका त्यो के भने सहपाठीहरू हुने त हामी त मुभमेन्टका तर सहपाठी मानेन क्या सत्ताले आफूलाई उयो होइन त्यो सर्वोच्च वर्चस्वको जुन ऊ छ नि त्यसले चाहिँ बढी घर गार गऱ्यो क्या अब अर्कोलाई बिजो पनि होला ए तैँले मात्रै गर तँ समकक्षी हु नि म भन्ने अर्कालाई पनि ला त्यो कता कता इगोको फाइट पनि छ तर सँगसँगै मैले फेरि पनि म भन्छु यो चाहिँ वास्तवमा आइदर पक्षमा चाहे त्यो प्रचण्ड पक्षमा भनेर भनौँ होइन यतापट्टि ओली पक्षमा काहीँ न काहीँ यो विचारमा चाहिँ एज ए होल त्यो डिरेल भइरहेको थियो अबको कम्युनिस्ट आन्दोलनको भविष्य के देख्नुहुन्छ तपाईँ अब एउटै कुरो खाने यो मुभमेन्टलाई यो मुभमेन्टले पुनर्जीवन प्राप्त गर्नको निम्ति दुईवटा काम गर्नुपर्छ जस्तै एउटा सामूहिक नेतृत्व इन लेटर एन्ड स्पिरिट अक्षर भावनामा दुइटै घोषणा र व्यवहारमा अभिव्यक्त हुने खालको सामूहिक नेतृत्व एक दोस्रो विचार निर्माणको जुन प्रक्रिया छ कुनै जखमले नेता होइन यो धरतीमा चाहिँ कम्युनिस्ट पार्टीको नेताको रूपमा चाहिँ भगवान् श्रीकृष्ण होइन आविर्भाव हुनुभएको छ भनेर होइन कलेक्टिभ कलेक्टिभिडम पार्टीभित्रको होल त्यो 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 संरचनालाई प्रयोग गरेर त्यसलाई मथेर त्यो विचार चाहिँ निर्माण गर्ने काम गर सामूहिक नेतृत्व र सामूहिक विचार त्यसमा जबसम्म यो मुभमेन्ट फर्किँदैन इन लेटर एन्ड स्पिरिट अहिले पुनर्जीवन अहिलेकै ने नेतृत्वबाट त्यो सामूहिक विचार र सामूहिक नेतृत्व सम्भव देखिन्छ अब यो त कालातीत अब यो त मोरलेस अस्थायी पाहुना जस्तो लाग्छ अहिलेको नेतृत्व यसले आफ्नो इतिहासमा जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह गरिसकेको छ अब नजाने त्यो ढङ्गले अहिले चाहिँ हाम्रो मुभमेन्ट चाहिँ कम्युनिस्ट मुभमेन्ट नेतृत्वकै हिसाब किताबले पनि भन्ने हो भने यो प्रसव वेदनामा छ जस्तो लाग्छ मलाई यसले नयाँ नेतृत्व अघि मैले भने किन यो हिजोको नेतृत्व त यो त जखमले यो यो होइन करिस्मेटिक लिडरसिपको हो। त्यो मान्यताभित्र हुर्केको नेता हो तर त्यो सो त विस्थापित त हुँदो रहेछ नि त त्योभित्र शक्तिहरू क्रियाशील छ जस्तो लाग्छ मलाई क्रियाशील भइरहेछ जस्तो लाग्छ मलाई भित्रभित्रै मुम्बई नै त्यस माओवादीभित्र पनि माओवादीभित्र भन्नुहोस् या अरू सानातिना पार्टी अब एकजना हिजोको जस्तो जखमले नेता म चाहिँ जखमले भन्छु त्यो करिस्मेटिक लिडरसिप भनेर जुन भनिन्छ नि अब त्यो युग सकियो त्यो युग कतिखेर सकिएको भने जतिखेर बिपी कोइरालाले नेपाली कङ्ग्रेसलाई त्रय नेतृत्वमा छोडे नि फ्रम द्याट पोइन्ट अन हाम्रो समाज एउटा जटिल समाज यो पुँजीवादी समाज भनेको जटिल समाज हो अब जस्तो हेर्नु समाजको निम्ति यो यो, यो, यो जखमले नेता पर्याप्त हुँदैन <laughs> तर hmm. माओवादी अध्यक्ष प्रचण्डलाई सके कार्यकारी राष्ट्रपति नभए एकचोटि प्रधानमन्त्री र पार्टी अध्यक्ष अझै पनि भइरहन मन छ ओलीलाई एकचोटि अझै पार्टी अध्यक्ष हुन रहर छ माधव नेपालको त अब प्रधानमन्त्री र पार्टी अध्यक्ष पनि हुने रहेछ झलनाथ खनालको राष्ट्रपति हुने रहर्छ एमा काङ्ग्रेस सभापति शेरबहाड देउवालाई अब छ पटक प्रधानमन्त्री हुनछ एकपटक अझै पार्टी सभापति हुनछ भनेको त्यो जखमले नेतृत्व तपाईँले भनेकै शब्द दोहोऱ्याउँदा विस्थापित गर्नलाई त महाधिवेशनसम्म जानु पर्यो महाधिवेशनमा यी नै नेताहरू नै तछाड मछाड गर्दै नेतृत्वको लागि होमिनी हो भने चाहिँ कसरी त्यो सम्भव छ सामूहिक नेतृत्व र सामूहिक विचार खास गरी कम्युनिस्ट पार्टीमा तपाईँलाई म धेरै अगाडि जान चाहन्न म नवमा अधिवेशनमा फर्किन चाहन्छु हामी नवमा महाधिवेशनमा दुईवटा क्याटेगोरीबाट महाधिवेशनका प्रतिनिधि भएर गएको थियौँ एउटा तथाकथित थियो ओली गुटबाट छानिएर गएँ त्यसको बलमा होइन तलैदेखि त्यो ढङ्गले अर्को माधव गुटको नामबाट त्यहाँ बिच बिचको स्वतन्त्र चिन्तन विचारले कोही जान्न पाउने परिस्थिति भएन हुँदाहुँदा महाधिवेशनमा दुईटा लिस्ट होइन कम्युनिस्ट र काङ्ग्रेस चुनाव लडे जस्तो ढङ्गले दुईटा लिस्ट एक थरीको यहाँ नाम अर्को थरीको यो नाम होइन दुईवटा लिस्टमा लडेको थियो त्यो अवस्थामा गएको जब आएका मान्छे के छन् भने दुईवटा गुटभन्दा तेस्रो कोही मान्छे नै आएको छैन तर पछि नेतृत्व छान्ने कुरोका निरूपमा के भयो भने ओलीगुटले चाहे जस्तो पनि नेतृत्व संरचना बनेन माधव गुटले चाहे जस्तो पनि नेतृत्व संरचना बनेन त्यो तल यति सन्तुलित संरचना बनाइदियो विवेक प्रयोग कहिलेकाहीँ मुभमेन्टले विवेक प्रयोग गर्छ अहिले नेताहरू जुन यो चाहिँ होइन मेरो मेरो इच्छामा मेरो इसारामा यो मुभमेन्ट नाच्छ भनेर जुन सोचिरहेछन् कुनै नेताले भने दर मेकी मिस्टेक तिनीहरू गल्ती गरिरहेछ मलाई त्यस्तो होला जस्तो लाग्दैन अब अहिले अब भएन होइन त्यो सुधारेनन् भने त्यसको त अन्तत परिणति के हुन्छ भन्ने कुरो त प्रजा परिषद छँदैछ नि त हा हाम्रै मुभमेन्टमा हाम्रै कम्युनिस्ट मुभमेन्टभित्र नै उत्थान र पतनका शृङ्खलाहरू श्रृङ्खलाहरू छन् होइन तपाईँको यदि अब यसबाट दुईवटा एउटा त गोरबा एलसिन गो एलसी मोडलमा गएर पनि त्यो पतन हुँदो रहेछ हुँ। अर्को कुरो गर्नेहरू तपाईँ बढी आग्रह भने खुम्चिँदा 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 कत्रा कत्रा नेताहरू आज कस्ता भएछ एउटा व्यक्ति विशेषमा सीमित भएका पार्टीहरू पनि हामीले देखाएको छौँ कुन चाहिँ बाटो रोज्ने यदि सामाजिक आन्दोलनलाई हाँक्ने पार्टीको रूपमा स्थापित गर्ने समथिङ ह्याज टु बी चेन्ज लिडरसिपमा विचारमा व्यवहारमा परिवर्तन नगरिकन यथास्थ अहिलेका हिजोको जुन मूल्य प्रणालीबाट चलेको छ त्यो मूल्य प्रणालीबाट कम्युनिस्ट मुभमेन्ट अब एज इट इज फर्ममा चाहिँ नव महाधिवेशनबाट त्यो धरातलबाट आएको एमालेको नेतृत्व अहिलेसम्म आउँदाखेरि चाहिँ अब होइन अब तिम्रो एकाङ्की बढी भयो तिम्रो एकाधिकार बढी भयो मलाई पनि हस्ताक्षर गर्ने अवसर देऊ अथवा त्यो अवसर दियो भने चाहिँ पार्टी जोगिन्छ भनेर भन्नु चाहिँ उचित हो अब एउटा मलाई के लाग्छ भन्दाखेरि पार्टीभित्र स्वेच्छाचारितालाई नियन्त्रण गर्ने मेकानिजम चाहिँ हुनुपर्छ एक्ज्याक्टली एक्ज्याक्टली तपाईँले भनेको भाषाभित्र हुनुपर्छ है हुनुपर्दा म यतातिर जान चाहन्न तर के भने स्वेच्छाचारी अभ्यासलाई नियन्त्रण गर्ने मेकानिजम चाहिँ दरिलो मेकानिजम चाहिँ भनियो नत्र भए त्यसले के भन्दाखेरि उयो त्यसलाई भनेको सबैभन्दा ठुलो कुरोका नेता के भने तपाईँको कमिटी प्रणाली मेजर निर्णयहरू महत्त्वपूर्ण निर्णयहरू दुईजना व्यक्तिको सिग्नेचर म ठुलो कुरो मान्दिनँ ती निर्णयहरू कमिटी प्रणालीभित्र प्रवेश गराइन्छ कि गराइँदैन भनेको जसरी अब आफ्नो मन मनलाग्दो निर्णय गरेर चाहिँ यहाँ निर्णय हुने गरेका छन् अब फुइयो भयो बारदलीमा बसेर होइन उर्दी छाटिहाल्ने खालका काम गर्न थाल्यो त्यो परिपाटी हुनु भएन ठिक छ तपाईँको त्यही नोसन नै तपाईँलाई लागेको छ भने त्यो कमिटीले इन्डोर्स गर्नुपऱ्यो नि मनपरि भन्नै हिँड्ने जे जे मन लाग्यो एक्सटेम्पर बोल्दै हिँड्ने ए बाबा नेता भनेको सामाजिक प्राणी हो सामाजिक दिने संस्था हो वैयतिक बाणी मे मै मेरो आवाज भनेको मेरो वैयतिक हुनु भएन नि त त्यो समाजको आवाजलाई म बाँडिदिइरहेको छु नेता त त्यो भो त रेस्पोन्सिबल लिडर भने त उत्तरदायी नेता भनेको मनपरी बोल्दै हिँड्ने जे जे मन लाग्थ्यो भनिन्छ नि तित्राको मुखै बहिरी भन्छन् नि <laughs> तपाईँ जथाभावी बोल्दै हुनु न तपाईँ आफै दण्डित हुनुहुन्छ अब यस्तो अवस्थामा नेकपा एक हुन्छ भनेर तपाईँले भन्नुभयो विभाजन हुने त बाटो नै छैन अथवा त्यो हुँदाखेरि को परिणाम त सबैले देखिसकेका छन् सम्भवतः त्यो अप्रिय बाटो चाहिँ कसैले पनि नलियो अझ अझ अर्को नेकपा एमालेको डिभिजन म तपाईँलाई यो पनि बताइदिउँ नेकपा एमालेको डिभिजन भनेको त्यो डिभिजनमा नेकपा एमाले बाहिरका शक्तिहरूको केहीको होइन अब यो, यो अलि स्ट्राटेजिक गेम नभएर पनि केही केही त अब एमआलए कमजोर भइदियो भनेदेखि होइन काङ्ग्रेसलाई फाइदा होला एमआलए कमजोर भइदियो भने माओवादी झट्ट ठुलो पार्टी भइदिएला के के भन्ने यस्ता सानातिना भेस्टेट इन्ट्रेस्ट पनि होला तर कुरो कानेहरू के हो भने यो भनेको मुलुकको द लार्जेस्ट रुलिङ पार्टी त्यो पार्टी तहस नहस विभाजन हुँदाखेरि त्यसले उत्पन्न गर्ने भ्याकुमभित्र ककसले के के सपना देखेका होला कसै कसैले सपना पनि देखेका होलान् कि यो तहसटस भयो विभाजन भइदियो भनेदेखि यसको चितामा मेरो ह्याकुलो सेकाउन सकिन्छ भनेर सोच्ने शक्तिहरू पनि त छन् देशभित्र र देश बाहिरका त्यसले गर्दाखेरि यो खतरालाई यो खतरा भनेको तपाईँ जब, जब जब एमाले भित्रको होइन तपाईँको विवाह चाहिँ अलि चर्किन्छ तपाईँ देखि देख्नुहुन्छ नि सडकमा राजा आऊ देश बचाऊ भन्दैछन् तपाईँ देख्नुहुन्छ नि जब जब यो डिबेट चर्किँदै जान्छ एमसिसी चर्को ना एमसिसीको पक्षमा वकालत गरिन्छ जब ए नेकपा एमाले भित्र यो डिबेट चर्को हुँदै जान्छ अनि के भनिँदैछ हाम्रो कुनै एउटा वंशसँग नाता भएको होइन फलानालाई चाहिँ राजा बनाउनुपर्छ भन्ने त्यो राजा पनि छानिदिने भइसकेँ ज्ञानेन्द्र हुँदैन पारस हुँदैन हामीलाई हृदयन्द्रै राजा चाहिन्छ भनेर त्यो हामीलाई त्यो छनौट गरेर पनि हामीलाई होइन त्यो त्यो त ऊ पस्किन थालिसके भन्नाले हामी धेर धेरै अप्ठ्यारो अवस्था छौँ अर्को कुरोकानी के पनि भने हामी हिजोको भन्दा अलि भिन्न अवस्था के भने हिजो को विश्व परिवेश हामीलाई अलि बेग्लै थियो हामी कहाँ जति पनि विदेशी शक्तिहरू थिए त्यो अलग अलग ढङ्गले आएको थिएँ कोअर्डिनेटेड ढङ्गले आएका थिए नेपालमा तर अहिले अहिलेको विश्व जुन राजनीति छ त्यो विश्व राजनीतिको जुन पोलराइजेसन ध्रुवीकरण भइरहेछ त्यो ध्रुवीकरण पनि चिन भर्सेस अमेरिकाको जुन त्यो त्यो पोलराइजेसन भइरहेछ त्यो पोलराइजेसनले हामीलाई उत्तिकै चुनौतीहरू पनि खडा गरिदिएको नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप छ भनेर त पटक पटक भनिन्छ अब त्यो कति हो नेतृत्वमा पुग्नेले बुझन लाग्छ तपाईँलाई त्यस्तो छ हामी आफ्नो निर्णय गर्न सक्दैनौँ आफ्नो निर्णय क्षमतामाथि आफैमाथि प्रश्न छ अब एक दुईवटा था ठाउँहरू म म एक दुईवटा कुरोकानी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपालले त्यो क्षमता पनि प्रदर्शन गर्छ खास गरेर गएको जनआन्दोलन होइन तपाईँको जनआन्दोलनकै बेलामा जतिखेर हामीलाई ट्विन पिलर सिस्टम चाहिँ मान्न भनेर दबाब थियो हामीले नमानेकै हो नि आफ्नो स्ट्राटेजिक अटोनोमीलाई हामीले अभिव्यक्त गरेकै हुन् त्यतिखेर त्यस पछाडि जब संविधान बनाउने कुरो भयो संविधान बनाउनलाई पनि हामीले बाह्य दबाब भए नि हामीले नमानेर त्यो स्ट्राटेजिक अटोनोमीले हामीले प्रदर्शन गरेकै हौँ तर के भइदियो भने पछिल्लो पटक नेतृत्व चाहिँ नेतृत्वले के गर्न थालिदियो भन्दाखेरि ऊ चाहिँ तिग्रा कमाउन थाल्यो आन्तरिक जनमतको बलमा सत्तामा बस्ने भन्दा पनि बाहिरको होइन खुसाबदमा चाहिँ टिक्न सकिन्छ भनेर लोभ्यो कि कता कता यी आशङ्का चाहिँ छन् अब एमालेको विवाद माधव कुमार नेपालले नचाहेर नफुटाएको अथवा नसकेर फुटाएको अथवा फुटाउँदाखेरि चाहिँ आफूले पनि त्यो काँडो हुनसक्छ यो एमाले भनेको चाहिँ एमाले एमाले एउटा के छ भने तपाईँले बुझ्नु के जरुरी छ भने एमाले भने चा चा चाहिँ ससाना पार्टीहरूलाई जोड्दै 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 ससाना होइन नदीहरूलाई चाहिँ एउ एउटै स्टिम हाल्दै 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 खोल्सा होइन यी खोला खोल्सीहरू चाहिँ एकै ठाउँ मिसिँदै मिसिँदै ठुलो भएको पार्टी हो त्यसले गर्दा यसभित्र चाहिँ जबरजस्तै एकताको भावना प्रमुख छ आज त्यही भावनाले विभाजनबाट रोकिरहेको छ ओलीले चाहनुहुन्थ्यो भने उहिले फुट्याइसकेको पार्टी होइन जतिखेर उहाँले ओली गुटको अलग्गै मिटिङ गराउनु भयो बैठक गराउन थाल्नुभयो त्यतिखेरै वास्तवमा यो विभाजन माधवजीहरू पनि वास्तवमा के थियो भन्दाखेरि यदि माधवजीहरू नै पनि माधवजी पर्सनल्ली होइन अब ओलीको वो... चाहना अनुसार चाहिँ माधव नेपाल बिनाको एमाले हुन सक् एकता सम्भव छ कि छैन त्यो बेकारको कुरो त्यस्तो व्यक्ति विशेषलाई केन्द्रित गरेर त्यस्तो गर्नु हुँदैन माधवजीको पनि भूमिका छ उहाँको पनि रोल छ अब त्यो त यो वैयतिक पर्सनल उनीहरूका कुन्ठाहरू पर्सनल होइन कुनै एउटा कोठामा उहाँहरू लापाकेले हुन्छ तर पार्टीभित्र त्यसो गर्न पाइँदैन पार्टीको इन्ट्रेस्टलाई क्यारी आउट गर्नुपर्छ अघि तपाईँले भनेको यो सामूहिक नेतृत्व त सामूहिक विचार भयो भने अब एमाले र माओवादी फेरि कालान्तर एक हुने सम्भावना छ किन छैन र त्यो त जरुर होइन यो त लामो समस्या यो लामो समस्या रहँदै रहँदैन त्यो चाहिँ कि दस वर्ष कि तिन वर्ष कि दुई वर्ष कि यसै भन्न सकिँदैन त्यो रियलाइजेसन आफै अहिले कम्युनिस्ट मुभमेन्ट जुन आत्मसमीक्षामा प्रवेश गरेछ अहिले यतिखेर माओवादी पनि आत्मसमीक्षा छन् जस्तो लाग्छ नेकपा एमाले आफै आत्मसमीक्षा छ विशद आत्मसमीक्षा छ यो मुभमेन्ट यो आत्मसमीक्षाको प्रोसेस कम्प्लिट भइसके मलाई लाग्छ कि एउटा नयाँ उचाइमा यिनीहरू फेरि एकपटक एकजुट हुनेछ तर के भने अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि जोड्न सक्छ नट यो कहाँ भनेदेखि केही केही कुरोकानीहरू अब अबको यो न्यासनल न्यासनलाइज कम्युनिस्ट मुभमेन्ट चाहिँ अब निर्माण हुन्छ होला जस्तो लाग्छ मलाई हस् यहाँसम्म दिनु आफ्नो कुरा दिनुहोला धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो ने चिनका लागि नेपालका पूर्व राजदूत नेकपा एमालेका नेता टङ्क कार्की उहाँसँग हामीले नेकपा एमालेको पछिल्लो विवाद र समग्रमा नेपाली कम्युनिस्टहरूको चरित्र र एक हुने सम्भावना लगायत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यसको साथै आजलाई समय सन्दर्भ यति नै भोलि फेरि आउनेछौँ नमस्कार